यो चाड पर्वको बेलामा यातायातलाई व्यवस्थित गर्नु पर्यो, अव्यवस्थित हुन्छ भन्ने कुरामा हिजो हामीले एउटा मिटिङ गरेका छौँ। आज चाडपर्व लक्षित सहज आपूर्ति व्यवस्था प्रभावकारी बजार अनुगमन गर्नु पर्यो भनेर आज मिटिङ गरेका छौँ। अब यो गृह मन्त्रालयसँगै सम्बद्ध विषय हो कि होइन भन्ने पनि सामान्य एउटा चासो जिज्ञासा हुने नै हो। अनि हिजो मैले के आग्रह गरेका थिएँ भने यो गृह मन्त्रालय कसरी जोडिँदो रहेछ भन्दा, अस्ति एक ठाउँमा पहिरो गयो काठमाडौँबाट मुगलिन जाने सडकमा, 5-6 घन्टा गाडी रोकिए छ। त्यो पहिरोका कारणले एकजना पोखरा जान लाग्नु भएको मेरो साथी पनि ठुलै नेता पनि त्यो पहिरोमा पर्नुभएछ। उहाँले मलाई राति फोन गर्नु, साँझ फोन गरेर के गर्नु भन्नुभयो भने यहाँ पहिरो आएको छ, 5-6 घन्टादेखि मानिसहरू बिचल्लीमा परेका छन्, केटाकेटी बुढापाका सबै खालका मानिस छन्, भोका भोकै छन्, अब जम्मै बिस्तार बिस्तार एक ठाउँमा आइराख्या छन् र अलिकता आक्रोश छ, वातावरण जे पनि हुनसक्छ भन्नुभयो। अनि आउनु त पहिरो आएको गृहसँग सम्बन्धित त होइन, तर कहाँ ठोकिने भयो त, गृह मन्त्रालयमा ठोकिने भयो, शान्ति सुरक्षाको कुरा होला, कहीँ चाहिँ त मानिसहरू आक्रोशित भइदिने स्थिति बल्ला, त्यसलाई व्यवस्थापन गर्नु पर्ला, गृहसँग जोडिनु। त्यसरी नै दुर्घटनाका विषय हुन् अथवा यातायातको सुव्यवस्थापनका विषयहरू हुन्, यिनी कुनै न कुनै रूपले शान्ति सुरक्षासँग, ल एन्ड अर्डर मेन्टेन गर्ने कुरासँग, व्यवस्थापनसँग जोडिन्छ। अब त्यस्तै यो चाडपर्व लक्षित आपूर्तिको सहजीकरण, उपभोक्ताहरूले सहज रूपले सामग्री प्राप्त गर्ने कुरा, बजारको अनुगमनका विषय पनि अब यो वाणिज्य मन्त्रालयसँग सम्बन्धित विषय हो। वाणिज्य मन्त्रालयको पनि गुणस्तर हेर्ने विभाग अनि वाणिज्य व्यापार हेर्ने विभागसँग सम्बन्धित हो, उहाँहरूले आफ्नो काम गरिराख्नु भएकै छ। अहिलेको उहाँहरूको प्रस्तुतिले पनि देखियो, अब वाणिज्य विभागको डिजी साहबले राम्रो प्रस्तुति गर्नुभयो। हामीसँग अहिलेसम्म कति दैनिक उपयोगका सामग्रीहरू कति छ, स्थिति के छ, हामी कति दिनसम्म कसरी काम चलाउन सक्छौँ भनेर बडो राम्रो रिकर्ड उहाँले राख्नु भएको रहेछ, त्यसका लागि धन्यवाद छ। अब गुणस्तरसँग सम्बन्धित डिजिसले पनि भनिहाल्नुभयो, म्याडमले स्थिति बताउनु भयो, उहाँहरूले आफ्नो काम गरिराख्नु भएकै छ। अब मेरो पुरानो मित्र पनि हुनुहुन्छ ज्योतिजी, अनि उहाँले अनि चाहिँ त अर्को साथी, उहाँहरूले आफ्ना कुरा राम्रोसँग राख्नु भएको छ, सबै कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु। अब आफ्नो काम त हामी गरिराखेकै छौँ। अब यो मन्त्रालय कहाँनिर जोडियो, किन यो मिटिङ गर्नु पर्यो भन्ने बारेमा फेरि कुरा त्यही हो, लामो लामो कुनै ठाउँमा लाइन भयो, मानिसले सहज रूपले सामग्री पाउन सकेन, 4-5 घन्टा लाइन बस्नु पर्यो, त्यसपछि प्राप्त भयो अथवा 5 घन्टा लाइन बस्दासम्म त्यहाँ सामग्री सकिसक्यो र घर फर्किनु पर्यो भन्दा, त्यो ठाउँबाट घर फर्किने बेलासम्म उसलाई कति आक्रोश होला, कति चिन्ता होला, कति पीडा होला र त्यसको अभिव्यक्ति कस्तो होला, त्यतातिर सरकारको ध्यान जानु पर्यो। त यी कतिपय विषयहरू हामीसँग यो मन्त्रालयसँग पनि जोडिने भएको हुनाले र एउटा इन्टिग्रेटेड एप्रोचमा, एकीकृत एप्रोचमा चाहिँ त काम गर्दाखेरि सहज हुने भएको हुनाले मैले यसरी एकचोटि बस्नुपर्छ कि भनेर भनेको एउटा कुरा। अर्को कुरो, अब अघि नै कृत्रिम अभावको कुरा गर्नुभयो, कहीँनिर कालाबजारीको कुरा होला, कहीँनिर गुणस्तरहीन सामग्री बिक्री वितरणको विषय बन्ला, त यी कुराहरू अघि नै सचिवजीले भनिसक्नुभयो, काहीँ न काहीँ प्रहरीसँग जोडिन्छन् फेरि, अनि प्रहरीसँग जोडिने क्रममा कहाँ के हुन्छ त भन्दाखेरि, होइन हामी त यसो गरिराखेका थियौँ, प्रहरीले ठिक टाइममा आइदिएन अथवा सहयोग भएन, गृह मन्त्रालयतिर विषयवस्तु तेर्सियो भने पनि राम्रो भएन, त्यसरी कमसेकम यसरी मिटिङ गरेर वाणिज्य उद्योग वाणिज्य मन्त्रालयलाई हामीले के सहयोग गर्नुपर्छ, वाणिज्य विभागलाई के सहयोग गर्नुपर्छ, अनुगमनकर्ता निकायलाई के सहयोग गर्नुपर्छ, गुणस्तर कायम गर्ने विभागलाई के सहयोग गर्नुपर्छ,
र उपभोक्ता सँग सम्बन्धित सरकारवाला संघ संस्थाका साथीलाई के सहयोग गर्नुपर्छ भनेर पनि बोलाएको हो। हामी कहाँनिर सहयोगी हुन सक्छौँ के का लागि त भन्दा चाडपर्वको बेलामा दैनिक उपयोग्य सामग्रीहरूको सहज सरल पहुँच हुनु पर्यो उपभोक्तालाई, त्यसका लागि हाम्रो सहयोग कहाँनिर हुनसक्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले म पहिलो कुरा त के भन्छु भने परिणाममा देखिनु पर्यो, भाषणमा देखेर हुँदैन, परिणाममा देखिनु पर्यो। परिणाममा तिन चार कुरा देखिनु पर्यो, यो पालि के देखिनु पर्यो, एउटा कृत्रिम अभाव कुनै हालतले पनि हुनु भएन, कुनै ठाउँमा कृत्रिम अभाव भएको छ। अघि नै साथीले यहाँ भन्नुभएको जस्तो बजारमा चिनी छैन, कहीँनिर गोडाउनमा हजारवटा चिनी राखिएको छ भने त्यो कुनै हालले सह्य हुँदैन। अब त्यसका लागि हेर्ने निकायको हेर्नु पर्यो, प्रहरीको प्रशासनको के सहयोग हुन्छ, गृह मन्त्रालय पुरा पुरा सहयोग गर्छ, काम गर्छ, कृत्रिम अभाव हुनु भएन। अर्को मूल्य वृद्धि, ठिक त दसैँ तिहार आयो कि मूल्य वृद्धि, अनि एकै रातिमा कसरी मूल्य वृद्धि हुन्छ, त्यही मलाई लाग्छ प्रज्ञापन देखाऊ भन्यो भने त्यही पुरानै होला, 15 दिन पहिलाको प्रज्ञापन होला, सामान आएको होला, अनि 7 दिन पहिलासम्म त्यो सामान 10 रुपियाँमा बेचिँदै थियो भने 7 दिन यता त्यही सामान कसरी 30 रुपियाँ भयो। त्यस कारण यो मूल्य वृद्धिको कुरालाई पनि अत्यन्त नजिकबाट सूक्ष्म ढङ्गले हेरेर नियन्त्रण गर्न जरुरी छ। अब मूल्य वृद्धिको जेन्युन कारण हुनु पर्यो नि, कुनै उचित कारण हुनु पर्यो नि। नयाँ सामान आयो, आयात गर्दाखेरि नै बढी मूल्य बढेर आयो, भन्सार बढेर आयो भने एउटा स्थिति हो, उही सामान एक दिन पहिला एउटा मूल्य छ अर्को दिन अर्को मूल्य हुन्छ भने यो कुरालाई अत्यन्त चाहिँ त गम्भीरताका साथ यो मन्त्रालय अरू मन्त्रालय जो जो जस जसका जिम्मामा पर्छ जे कुरा यो परिणाममा देखिने गरेर आउनु पर्यो। दोस्रो कुरा, अर्को कुरा गुणस्तरहीन सामानको कुरा आयो, अघि नै गेडागुडीको पनि कुरा आयो, स्तर गुणस्तरहीन सामान यो त अहिले त कस्तो भइसकेको छ भने यसो व्यवहारमा हामी हेर्छौँ। अब म यो विषयहरूको विज्ञ होइन, मलाई धेरै कुरा थाहा नहुनसक्छ, तर सामान्य हेर्दाखेरि नथिङ इज बियन्ड कमन सेन्स भन्छ नि, कमन सेन्सभन्दा बाहिर त के हुन्। त यसो हेर्दा के देख्छु म भने 3 जना मानिस बिरामी छन् भन्यो भने 1 जनालाई क्यान्सर छ, प्रत्येक 3 जना मान्छे बिरामी भेट्न जानु पर्यो भने 1 जना क्यान्सरको बिरामी भेटिन्छ भनेको यत्रो ठुलो परिणाममा क्यान्सर देखिरहेको छ। कारण के, कारण के हो भने अखाद्य वस्तु खुवाइँदैछ, हामी खान बाध्य भएका छौँ, त्यो कुरा गुणस्तरसँग जोडिन्छ। त्यसो भएको हुनाले यस्तो अखाद्य वस्तुहरू फेरि ठ्याक्कै यसै बेलामा चाहिँ त बिक्री गरिन्छ बढी, चाडबाडको बेलामा, किनभने बजारमा मान्छेले बढी किन्छ, बढी किन्दाखेरि चाहिँ त पुराना चाहिँ त डेट एक्सपायर भएका अखाद्य गुणस्तरहीन वस्तुहरू बजारमा बढी चाहिँ त उपभोक्ताका पुग्ने स्थिति पुर्याउने बाध्यता त्यस्तो हुन्छ। त्यसैले यो कुरालाई कडाइका साथ हेर्नु पर्यो। अर्को चाहिँ त सवारी साधनको भाडा वृद्धि, यो पनि एउटा विषय छ। अरू बेला भाडा बढ्दैन, ठ्याक्क दसैँ तिहार आयो कि भाडा बढाउने, यस्ता कुराहरू छन्। अब अघि नै कुरा आइसक्यो मूल्य वृद्धिका कुरामा, भन्सारमा घोषणा गरेका छ यो सामान योभन्दा बढी बेच्दैन भनेर, तर बेचिराखेका छ। त्यो यस्तो कुरालाई अलिकता गम्भीरतापूर्वक परिणाममा देखिने गरेर, यहाँनिर हामीले सबैले ठिकै छ गर्छौँ भइहाल्छ हुन्छ भन्ने, तर परिणाम नदेखिने कुरा हुँदैन, परिणाममा देख्छौँ। कमसेकम यो पालि चाहिँ त कृत्रिम अभाव नहुने, मूल्य वृद्धि नहुने र चाहिँ त गुणस्तर सामान बजारमा आउने स्थिति कसरी बन्न सक्छ, त्यसका लागि चाहिँ त हाम्रो मन्त्रालयले पनि यथेष्ट ध्यान दिनु पर्यो, जति पनि अधिकारी यहाँ हुनुहुन्छ, अरू मन्त्रालयका साथीहरूले पनि समन्वय गरेर राम्रोसँग चाहिँ त काम गर्नु पर्यो र यसमा लाग्नु पर्यो। अलि चाँडै यो बैठक किन बोलाएको हो भने त्यही दसैँभन्दा अथवा चाहिँ त
चाडबाडको एक हप्ता पहिला बोलायो अनि गफगाफ गऱ्यो अनि त्यसपछि कार्यान्वयन हुनु हुँदा हुँदै चाहिँ त चाडबाड सकिसक्छ। त्यस कारण अहिले पनि चाहिँ त अब चाडबाड सुरु हुने भनेको घटस्थापना हो नि त, घटस्थापनादेखि सुरु मान्ने हो भने पनि अझै एक महिनाभन्दा केही दिन बढी छ, अहिलेदेखि सुरु गरौँ। मूल्य केमा वृद्धि भएको छ, त्यसको कारण के हो त्यहीँनिर गएर हेरौँ न, मूल्य केमा बढ्यो, चामलमा बढ्यो, किन बढ्यो, चामलमै हेरौँ, दालमा हेरौँ, नुनमा हेरौँ, तेलमा हेरौँ, चिनीमा हेरौँ, कृत्रिम अभाव भएको छ बजारमा भने के को कृत्रिम अभाव भएको छ, जस्तो अब छ महिनाका लागि छ दिनका लागि धान्ने सामान यो यो छ भनेर हिसाबले भनिनु भएको छ, अनि पर्सि नै त्यो सामान पाइँदैन भने किन पाइएन भनेर खोज्नु पऱ्यो। त्यस कारण यो कुराहरूलाई अत्यन्त गम्भीरतापूर्वक तपाईँहरूले हेर्नुहुनेछ भन्नका लागि नै चाहिँ त यो बैठक बोलाइएको हो। र अर्को चाहिँ त एउटा समन्वयात्मक एप्रोचका साथ जान सकियोस्। अब गृह मन्त्रालय एकातिर, वाणिज्य मन्त्रालय एकातिर, त्यसको पनि अनुगमन एकातिर, अनि चाहिँ त गुणस्तर नापजाँच एकातिर भयो भने हुँदैन। एकीकृत युनिफाइड अथवा चाहिँ त इन्टिग्रेटेड एप्रोचबाट चाहिँ त जानु पर्यो। त्यसका लागि गृहले के गर्नुपर्छ, वाणिज्यका साथीहरू भन्नुहोस्, गुणस्तरसँग सम्बन्धित साथीहरू, अनुगमनसँग सम्बन्धित साथीहरू भन्नुहोस्, यहाँको चाहिँ त सम्बन्धित जिम्मेवार पदाधिकारीहरू, मन्त्रालयका पदाधिकारीहरू अथवा नेपाल पुलिस, सशस्त्र पुलिस, कस कसको चाहिँ त सहयोग चाहिन्छ, तपाईँहरू सहयोग माग्नुहोस्, सहयोग लिनुहोस्, र हाम्रा सबै अधिकारीहरूले यो बारेमा अहिले छलफल भएका विषयमा कहाँनिर कसलाई कुन बेला सहयोग चाहिन्छ एजेन्सीलाई एकदम तम तयार भएर सहयोग दिनुहोस् र परिणाम हुने गरेर चाहिँ त काम गर्नुहोस् भन्ने नै मूल विषय हो। अरू धेरै कुरा साथीहरूले भन्नुभएको छ, प्रेमलालजीले, ज्योतिजीले, अरू पनि साथीहरूले भन्नुभएको छ कुराहरू, अब यी कुराहरूमा चाहिँ त फेरि थप अरू दिन पनि फेरि छलफल गरौँला। अहिलेलाई यही तिन चारवटा विषयमा केन्द्रित भएर काम गरौँ भन्ने कुरा हो, अरू बारेमा फेरि निरन्तर हामी यस्तो मिटिङहरू गरौँला, छलफल गरौँला। तपाईँहरू आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, परिणाम आउनु पऱ्यो है। सम्भवतः चाडबाडपछि फेरि एकचोटि यसरी बसिनेछ र परिणाम आयो कि आएन त्यसका बारेमा चाहिँ त मूल्याङ्कन गरिनेछ। धन्यवाद।